हेलो नमस्ते गुड मर्निङ साथी हो। र आज हामी सिलगढी जाँदैछौँ हो। र किन भन्दाखेरि चाहिँ हाम्रो नानी यहाँ पछाडि छ हो उष्णता। र ऊ चाहिँ आज राँची जाँदैछ र राँची पुऱ्याउनु 2 बजीको बसमा राँची जाँदैछ र त्यो पुऱ्याउनुको लागि चाहिँ हामी जाँदैछौँ। म यहाँ भाइ छ उसम भाइ हो, उहाँको पापा र म 3 जना जाँदैछौँ। र हेरौँ साथी हो बाटोमा के देख्छ के नयाँ कुराहरू देख्छ भेट्छ म तपाईँहरू सबैलाई देखाउँदै जान्छु ल। लु अब हामी आइपुग्यौँ यहाँ खुन्ने मोड। अब यता लागि हामी राइट साइड हो जाँदैछौँ है। छोरीलाई छोड्नु खुन्ने काट्यो। अब कता पुग्छ हेर्नुहोस्। हामी कता डुल्छौँ आज हेर्नुहोस् है। दिनभरि म तपाईँहरूलाई देखाउँछु है। र कमेन्ट र सेयर पनि गर्नुहोस् है। कोही बेला चाहिँ यो बनाउनु धेरै मेहनत लाग्छ है। मेहनत लाग्छ। जाँदैछौँ हामी सल्लल्लै। गाडी ड्राइभ चाहिँ गर्दैछ हाम्रो भाइ उसम भाइले। हाम्रो उसम भाइ आज रानु भाइ छैन। अर्को भाइ पनि हाम्रो आउँदैछ ओद्लाबाडीमा। अर्को भाइ आउँदैछ ओद्लाबाडीमा। त्यहाँ पनि म देखाउँछु है तपाईँहरूलाई को भाइ रहेछ ल। मालबजार आइपुग्यो है। मालबजार जाने मालबजार भिड नै। आज आइतबार हो, आइतबार हाट हो नि त। भिड नै छ। अब पहिलाको जस्तो हुँदैन। पहिला त अब यहाँ यति बेला त मालमा त पुरा आदिवासीहरू नेपालीहरू दुनियाँभरको हुन्थ्यो। अहिले यो अनलाइनले गर्दाखेरि बजारहरू नै सुकिसक्यो सब। दिल में हो तुम माल स्टान माल काट्यो। अब रफ्तार पक्रियो। ल है साथी हो हामी यहाँ ओद्लाबाडी हाटमा हाट गर्दैछौँ। यहाँ हाम्रो भाइ आइपुगे। हेलो भाइ। हेलो। यहाँ भाइ पनि आइपुगेछ हो। मैले अघि देखाउँछु भाइलाई भनेको थिएन। यहाँ चाहिँ यहाँ तामाङ ड्रेसहरू पाउँदो रहेछ। तामाङ ड्रेस किन्ने अरे हौ यहाँ छोरीले। तामाङ ड्रेस किन्ने रहेछ छोरी राँची जाँदैछ त। राँची पर तामाङ ड्रेस किन्दैछ है हो। दामी रहेछ। तामाङ ड्रेस किन्नु चाहिँ आउनु पर्दो रहेछ है ओद्लाबाडीमा। सिलगढी बस स्ट्यान्ड तल्लोपट्टि नजिक। ल अब यहाँ हो हाट गरेको। अब यहाँबाट लाग्ने हो सिलगढी। फेरि सिलगढी गएर अब कति बेला फर्काइ हुन्छ। यहाँ सबै हाट गर्दैछ हो। ल अब सिलगढी लाग्ने हो।
लौ साथी हो अब हामी यहाँ बाघपुल आइपुग्न आँट्यो टिस्टा तल टिस्टा हो तल टिस्टा देख्दैछ घरिघरि यहाँ बाघपुल निस्किन आँट्यो हामी पारिपट्टि हो कालिम्पोङबाट जाने बाटो यहाँ तल टिस्टा हो हामी बाघपुल आइपुग्न आँट्यो अब यहाँ चाहिँ घाम छैन यहाँ अलिअलि धुम्म छ शीतल रहेछ यहाँ चाहिँ अघि मालबजार ओत्लाबाडीमा चाहिँ पुरा भिड घाम लागेर एकदमै गरम थियो यहाँ चाहिँ शीतल छ यहाँ हेर्नु हनुमानहरू हो हनुमानहरू दुनियाँभरको रहेछ केरा नि ल्याइदिनु केरा ल्याउनु पर्ने हो यहाँ हेर बसिरहेको छ सब बसिरहेको छ मस्त हनुमान वीरहरू हनुमानको चेलाहरू त्यो पारी आज उयो त छैन रहेछ जाम त्यहाँ जाम भयो भने चाहिँ त्यहाँबाट पारी सिलगढी निस्किनु पुरा टाइम लाग्छ आज जाम छैन रहेछ खुल्लै छ हुँदैछ खुल्लै छ मलाई त मजाको लाग्छ हौ सिनेरिटीहरू के गर्दैछौ टिस्टा मैया माथि बाघपुल ब्रिज आइपुग्यो अब आर्मीको कन्भे पो जाँदैछ त कहाँबाट आयो यो आर्मी टिस्टा ब्रिज बाघपुल यहाँदेखि अलिक अगाडि लगाइदिनु लु यहाँदेखिको फ्याँक्यो ग्रह दशाहरू जाओस् भनेर फ्याँक्नुपर्छ जाम त जामै रहेछ यहाँ दिनुभयो त हेर
कालिम्पोङ जाने बाटो छ हो यहाँ कालिम्पोङ जाने त जाम नै छ अब यहाँदेखि जाम चाहिँ नभेट्छ सही जाम भयो भने चाहिँ यहाँदेखि सिलगढी पुग्नु टाइम लाग्छ बस्छ नि यिनीहरूको दिनभरि कामै यही हो दिनभरिको कामै यही हो यिनीहरूको जाम त छैन रहेछ यहाँ चाहिँ जहिले पनि भिडै हुन्छ यो बङ्गाली टुरिस्टहरू हरे राम ओम नमः शिवाय ल अब हामी बाटपुल काट्यो अब चाहिँ खुल्ला पायो कि कतै हेर्दै जानुहोस् है साथीहरू ल साथी हो अब हामी छोरीलाई झारखण्ड बसमा चढाएर फर्केको र अब हामी यहाँ उँभो के जग्गा अरे पत्थर झोडातिर लाग्दैछौँ है त्यो माथि आज दिनभरिको सफर हो पत्थर झोडा जाँदैछौँ अब यहाँ चाहिँ ठुलो उयो छ बम्फर कहाँ छ यही हो ठुलो कतिलो छ बम्फर मेन छ अर्को पनि छ यो यहाँ पनि छ अलिक माथि ए होइन रहेछ के हो ए होइन छ यहाँ छ नि बम्फर कतिलो लगाइदिनुपर्छ नि के है बम्फर यहाँ चाहिँ ठुल्ठुलो बम्फर छ हौ यो बाटो चाहिँ एकदम खराब छ र पत्थर झोडातिर लागेको ल हामी माथि गएर नि म फेरि गर्छु यो बाटो हो यता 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 हो यता पक्का हो यतै त हो त कुनै है त्यता हो मलाई थाहा छ नि म यहाँ उयो गर्दै थिएँ यता हो पत्थर झोडा ल ल अब हामी लाग्यो है पत्थर झोडा ल ल लु फाइनल्ली यहाँ भाइकोमा आइपुग्यो है हामी उसम भाइ झर्दैछ हो गाडीबाट म नि झर्दैछु अब ए अतु भयो यो के अरे यो पत्थर झोडा भाइकोमा आइपुग्यो फाइनल्ली बाटो बिर्सेँ नि कहाँ हो अब हो त्यो तल भुल्यो नि घरि कहाँ पुग्छ थेत आउँदैछ दुईजना त यहाँ काम गर्दैछ त ए पर्ला भनेको त होइन ए भाउजू रहेछ आउँदैछ हामी त भाइहरू रेडी भएर बसेको होला भनेको त
म कहाँ म त रेडी छु म त ठिक छ नि ल ल ल भाइकोमा आइपुग्यो ल तपाईँलाई लेनाले फोन गर्यो गऱ्यो त किन्ने हो चाल्सामा ल यहाँ भाइको घरै यहाँ चाहिँ आइपुगेँ उता उता छोरी ऊ यहाँ यहाँ बुहारीको बाबा हुनुहुन्छ कि हजुर यहाँ नयाँ बुहारीको कान्छी बुहारीको बाबा हुनुहुन्छ नयाँ बुहारीको हामी दादाहरू दाजुहरू हजुर दादा हजुर हुन्छ ल ओके हो त ल अब हामी ल है साथीहरू अब हामी फर्किँदैछ है यहाँ दुईजना पछाडि पर्लयको नानी यहाँ भाइ सञ्जीव भाइ हो लिएर पत्थर झोडाबाट चाहिँ अब हामी लागेको कति बजी अहिले 5 बजे 4-5 बज्नु आँटेछ हो अब हामी लागेको चाहिँ अघिदेखि हामीले सरप्राइज राखेको चाहिँ भाइ भाइ हो ल अब हामी लागेको है कति बेला पुग्छ अब उहाँ झोलुङमा रात पर्छ होला सायद अब यहीँ 5 बजिहाल्यो ल हिँड्दैछौँ अब हामी ल जाँदैछौँ है